आज अष्टाङ्ग विन्यास योगको सूर्य नमस्कारमा विशेषता हामी ध्यान दिन्छौँ। अष्टाङ्ग विन्यास योगको सूर्य नमस्कार गर्ने सरल विधि बारे पनि हामी आज यसो चर्चा गर्नेछौँ र समस्थितिमा आउँदै दुवै खुट्टाका पैतालालाई नजिक ल्याउनु होला अनि औँलाहरूलाई मजाले भुइँमा छुवाउनु होला। खुट्टा सिधा, हातलाई छातीको अगाडि नमस्कार मुद्रामा राख्नु होला अनि कुइनालाई आउट गर्नु होला जसरी मैले गरिरहेको छु। ढाड सिधा, गर्दन सिधा, अनुहार शान्त प्रफुल्ल रिल्याक्स अवस्थामा राख्छौँ अनि हामी सुरुमा अष्टाङ्ग विन्यास योगको प्रारम्भिक प्रार्थना अथवा ओपनिङ प्रेयर गर्छौँ। त्यसपछाडि हामी अष्टाङ्ग विन्यास योगको सूर्य नमस्कारमा जानेछौँ। अष्टाङ्ग विन्यास योगको प्रार्थनाको लागि हामी तयारी गर्छौँ। लामो श्वास लिँदै हामी 3 पटक ओम उच्चारण गरौँ। त्यसपछाडि हामी प्रार्थनामा जानेछौँ। लामो श्वास लिन्छौँ। वन्दे गुरूणां शरणारविन्दे सन्दर्शिता स्वात्मा सुखावबोधे निःश्रेयसे जाङ्घलिकायमाने संसारहालाहल मोहशान्ते आबाहो पुरुषाकारं शङ्खचक्रासि धारिणं सहस्रा शिरसं श्वेतं प्रणमामि पतञ्जलिम्। हामी यसलाई अब मैले सुरुमा भन्छु अनि यहाँहरूले चाहिँ सँगसँगै भन्न सक्नुहुनेछ। लामो श्वास लिन्छौँ। वन्दे गुरूणां शरणारविन्दे सन्दर्शिता स्वात्मा सुखावबोधे निःश्रेयसे जाङ्घलिकायमाने संसारहालाहल मोहशान्ते आबाहु पुरुषाकारं शङ्खचक्रासि धारिणं सहस्रा शिरसं श्वेतं प्रणमामि पतञ्जलिम्। लामो श्वास लिँदै
हामी अन्तिम पटक पुनः हामी एकपटक पुनः ट्राई गर्छौं है सबैलाई। हजुर, लामो श्वास लिँदै वन्दे गुरुना शरणारविन्दे सन्दर्शिता स्वात्मा सुखावबोधे निःश्रेयसे जाङ्घलिकायमाने संसार हालाहला मोह शान्ते आबाहु पुरुषाकारं शङ्खचक्रासीधारिणम् सहस्रशिरसं श्वेतम् प्रणमामि पतञ्जलिम्। लामो श्वास लिँदै बिस्तारै हातलाई साइडमा ल्याउनु होला। अब हामी सूर्य नमस्कारको लागि तयारी गर्दैछौँ। लामो श्वास लिँदै हामी हातलाई माथि लिन्छौँ। हामी काउन्ट पनि गर्छौँ। एकम श्वास लिँदै श्वास तान्दै हातलाई माथि र हामी माथि दुवै हातका बुढी औँलामा दृष्टि लगाउँछौँ। यो सूर्य नमस्कार को पहिलो स्थिति, पहिलो आसन ऊर्ध्व हस्त आसन। हामी सुरुमा समस्थितिमा आउँछौँ। समस्थितिबाट लामो श्वास लिँदै हातलाई साइडबाट फैलाउँदै माथि लिन्छौँ टाउकोको माथि र दुवै हातलाई जोड्छौँ र हामी हाम्रो दृष्टि दुवै हातका बुढी औँलामा लगाउँछौँ। यो पहिलो स्थिति भयो। अब श्वास छोड्दै स्थिति दोस्रो अथवा दोयमा जान्छौँ र बिस्तारै कमरबाट झुक्दै झुक्दै हातलाई फैलाउँदै फैलाउँदै बिस्तारै तलतिर झुक्नु होला जति सकिन्छ। हातलाई घुँडाको मुनि राख्न सक्नुहुन्छ, अझ गोलीगाँठोमा राख्न सक्नुहुन्छ। हजुरहरूको लचकता अथवा फ्लेक्सिबिलिटी अनुसार भुइँमा पनि जान सक्नुहुन्छ। जति हजुरलाई सजिलो लाग्छ त्यतिमा जानुहुन्छ। स्थिति नम्बर 2 अथवा द्वय आसना द्वय, यसलाई भनिन्छ उत्थानासना। अहिले हामीले गरेको यो आसनको नाम चाहिँ उत्थानासन। यसरी झुक्छौँ अथवा गोलीगाँठोमा समाउँछौँ, घुँडाको मुनि राख्छौँ हातलाई अथवा पुरै भुइँमा लिन्छौँ। हजुर, र दृष्टि यति बेला नाकको टुप्पोमा लगाउँछौँ। नासाग्र दृष्टि। हजुर, नासाग्र दृष्टि दोय पोजिसन। अब त्रिनिमा हातलाई, यदि हात हजुरहरूको जमिनमा छ भने औँलालाई, हातका औँलालाई जमिनमा छुवाएर हातलाई सिधा बनाएर ढाडलाई सिधा बनाएर यसरी, हजुर यसरी यो पोजिसनमा आउने प्रयास गर्नु होला र सिधा अगाडि हेर्दै अनि तेस्रो नेत्रमा दृष्टि ल्याउनु होला। दुवै आँखी भाउको बिचमा त्रिनी। यसलाई भन्छ ऊर्ध्व उत्थानासना। ऊर्ध्व उत्थानासना।
स्थिति नम्बर 3 अथवा आसना नम्बर 3। अनि अब चतुवारीमा हामी चौथो आसनमा जाँदैछौँ। चौथो आसनमा जानको लागि हातलाई पुनः पुरै भुइँमा राख्ने हाम्रो प्रयास हुन्छ यसरी, र घोडालाई हामी खुम्च्याउँछौँ त्यसो गर्दा, किनभने हाम्रो फ्लेक्सिबिलिटीले दियो भने चाहिँ घोडालाई सिधै राखेर हातलाई भुइँमा राख्नुहोस्। यदि दिएन भने हातलाई भुइँमा राख्नलाई हामीले घोडालाई खुम्च्याउँछौँ। हजुर। अनि पछाडि पालैसँग पहिला दाहिने खुट्टा लिन सक्नुहुन्छ, त्यसपछि देब्रे खुट्टा लिन सक्नुहुन्छ, पछाडि लिनु होला। अनि पुसअप गरे जस्तो हामीले चाहिँ बिहान कसरत गर्दा जुन पुसअप गर्छौँ त्यस्तो खाले स्थितिमा आउनु होला, जसलाई योगको अथवा अष्टाङ्ग विन्यासको भाषामा चतुरङ्ग दण्डासना भन्छ। यसरी बिस्तारै पुसअपको पोजिसनमा आउनु होला। हजुर। यहाँनिर आउँदा श्वास, हजुरहरूले श्वासलाई छोडेर त्यहाँ आउनुहुन्छ र दृष्टि नाकको टुप्पोमा लगाउनुहुन्छ। राम्रो छ। हजुर, राम्रो छ सर। हजुर, नाकको टुप्पोमा दृष्टि। हजुर हजुर, हामीले पुसअप गरे जस्तो। धेरै राम्रो। हजुर, धेरै राम्रो। हजुर। अब त्यो हाम्रो चौथो पोजिसन भयो र त्यति बेला हामी नाकको टुप्पोमा दृष्टि लगाउँछौँ, श्वास छोड्छौँ। अब पञ्चमा जान्छौँ हामी। यहाँबाट चाहिँ हामी चतुवारी पछि पञ्चमा जान्छौँ। त्यसको लागि हामी शरीरलाई हल्का अगाडितिर रोल गरे जस्तो अगाडितिर हल्का लिन्छौँ र माथितिर आउँछौँ। हातलाई सिधा बनाउँछौँ, पाखुरालाई सिधा, ढाडलाई खोल्छौँ, छातीलाई खुलाउँछौँ, टाउको माथि। हजुर। र यति बेलाको दृष्टि पुनः तेस्रो नेत्रमा हुनेछ, दुवै आँखीको बिचमा, जसलाई भ्रूमध्य दृष्टि पनि भनिन्छ अथवा आज्ञा चक्र दृष्टि पनि भनिन्छ। त्यसपछि यो पञ्च भयो। अब हामी षट अथवा छैटौँ पोजिसनमा जाँदैछौँ। यसरी बिस्तारै अधोमुख श्वानासन। अघि हामीले गरेको चाहिँ ऊर्ध्वमुख श्वानासन थियो भने अब अहिले हामीले यो बसेको पोजिसन हो अधोमुख श्वानासन। र यति बेला हाम्रो दृष्टि नाभि चक्रमा अथवा हामीले आफ्नो आँखाको हेराइ दृष्टि नाभि चक्रमा ल्याउने प्रयास गर्छौँ। अनि नाभि चक्रमा यदि दृष्टि ल्याउन गाह्रो भयो भने दुवै खुट्टाको बिचमा पनि हामीले हेर्न सक्छौँ यति बेला। हजुर, दुवै खुट्टाका बिचको भागमा दृष्टि लगाउन सकिन्छ। सुरुमा सजिलो भयो भने हामीले नाभिमै दृष्टि ल्याउँछौँ। यो हाम्रो छैटौँ आसना भयो। अब बिस्तारै हामी सातौँमा आउँछौँ। यहाँनिर सातौँमा आउनुभन्दा अगाडि अष्टाङ्ग विन्यास योगको विधि अनुसार हामी त्यहाँ 5 ब्रिथ बस्छौँ। अधोमुख श्वानासनको स्थितिमा 5 ब्रिथ बस्छौँ। म गिन्ती गर्छु। लामो गहिरो श्वास लिँदै छोड्दै, लामो गहिरो श्वास लिँदै छोड्दै, एकम। लामो श्वास लिन्छौँ भित्र, गहिरो बनाउँदै श्वास बाहिर छोड्दै, दुई। श्वास लिँदा र छोड्दा श्वासमा एक किसिमको हिसिङ साउन्ड आउँछ, त्रिनी। लामो श्वास भित्र लिएर गहिरो बनाउँदै श्वास छोड्दै, चतुवारी। श्वास लिँदै छोड्दै, पञ्च।
पाँचौं पटकसम्म अथवा 5 वटा लामो गहिरो श्वासमा हामी यहाँ बसिसके पछाडि बिस्तारै खुट्टालाई अगाडि ल्याउँछौँ। हातको दुवै हातका बिचमा खुट्टालाई ल्याएको ल्याउँछौँ। त्यो चाहिँ हाम्रो सप्त पोजिसन हो अथवा 7औं पोजिसन। यसरी दुवै खुट्टालाई दुवै हातको बिचमा ल्याउँछौँ। ल्याउँदा चाहिँ हामीले खुट्टालाई यसरी स्टेप गरेर पनि ल्याउन सक्यो। बिस्तारै समय लगाएर हजुरहरू अगाडि आउन पनि सक्नुहुन्छ। र बिस्तारै यहाँबाट यो चाहिँ पोजिसन 7 भयो। यदि हामीले याद गर्यौँ भने यो पोजिसन र हामीले अघि गरेको त्रिनी पोजिसन एउटै हुन्छ। अब हामी यो पोजिसनमा हामी के गर्छौँ त, हातलाई आफ्नो फ्लेक्सिबिलिटी अनुसार कि चाहिँ भुइँमा राख्छौँ, कि चाहिँ गोलीगाँठो समाउँछौँ, कि चाहिँ घुँडाको मुनि राख्छौँ, अथवा जहाँ हजुरलाई सजिलो हुन्छ। अनि बिस्तारै तेस्रो नेत्रमा दृष्टि लगाउँछौँ। दुवै आँखीको बिचमा आज्ञा चक्र दृष्टि अथवा भ्रूमाध्य दृष्टि। हजुर, यहाँनिर श्वास लामो लिएको हुन्छौँ। अनि 8 अथवा 8औं पोजिसनमा हामी पोजिसन 2 मा जस्तो आउँछौँ अथवा स्थिति 2 मा जुन थियो हामी उत्थान आसन, त्यस्तै गरी 8 आसनमा अथवा 8औं स्थितिमा हामी 2 स्थिति अथवा द्वितीय स्थितिमा जस्तो स्थितिमा आउँछौँ, जसलाई उत्थान आसन भनिन्छ। हजुर, अनि हाम्रो दृष्टि नाकको टुप्पो अथवा नासाको दृष्टि एकदमै सफ्ट गेज हैन, नरम तरिकाले र श्वास छोड्छौँ यति बेला। हजुर, यो 8 भयो। अब 9 मा बिस्तारै हातलाई फैलाउँदै आउट गर्दै मानौँ कि हाम्रो चरा जस्तो विङ्स, चराको पखेटा जस्तो गरेर बिस्तारै माथि हाम्रो मानौँ कि हामीले चाहिँ सबै शरीरको एनर्जीलाई माथितिर उठाउँदैछौँ। यसरी दुवै हातलाई जोड्दै एकम स्थितिमा जस्तो गरी नवौं स्थिति हो। 9औं स्थिति र एकम स्थिति। र बिस्तारै दुवै हातका बुढी औँलामा हेर्दै 9औं स्थितिमा आइपुग्छौँ र हातलाई बिस्तारै फेरि चराले जुन पखेटा फिजाएको र साइडमा ल्याए जस्तो गरेर हामी आउँछौँ। यसलाई समस्थिति भनिन्छ। हजुर, त्यसरी हामीले बिस्तारै क्रमानुगत रूपमा श्वासलाई मिलाउँदै गर्नेछौँ। अरू 1-2 राउन्ड पनि गरौँ। अहिलेको भन्दा अलिकति छिटो गर्नेछौँ अब चाहिँ हामी। हजुर, अब श्वास लिँदै हातलाई माथि फेरि फैलाउँछौँ, समस्थितिमा आउँदै एकम। हातलाई माथि लिँदा हाम्रो दृष्टि दुवै बुढी औँला, हातका बुढी औँलामा हुनेछ। 2 श्वास छोड्दै अगाडि झुक्नु होला। हातलाई आफ्नो फ्लेक्सिबिलिटी अनुसार राख्न सक्नुहुन्छ। 3 ढाड सिधा बनाउँछौँ, हातलाई पनि सिधा बनाउँछौँ। दृष्टि दुवै आँखी भौँको बिचमा आज्ञा चक्र दृष्टि। अब बिस्तारै चतुवारीमा हातलाई भुइँमा राख्ने, घुँडालाई खुम्च्याउने आवश्यक परेको खण्डमा र बिस्तारै पालो दुवै खुट्टालाई पछाडि लिने। र हामीले व्यायाम गर्दा अथवा चाहिँ हामीले पुसअप गर्दाखेरिमा जुन स्थिति आउँछौँ त्यो स्थितिमा आउने प्रयास गर्नुहोस्। सबैजनालाई त्यो स्थिति आउन गाह्रो हुन सक्छ, त्यसैले सुरुमा घुँडा राख्नुहोस् भुइँमा। त्यसपछि छातीलाई सक्नुभयो भने छातीलाई जमिनमा नछुवाएरै बस्नुहोस्। छातीलाई माथिबाटै यसरी उठाउनुहोस् र खुट्टालाई सिधा बनाउने प्रयास गर्नुहोस्। र यहाँनिर हाम्रो दृष्टि हुनेछ तेस्रो नेत्रमा, भ्रूमाध्य दृष्टि, आज्ञा चक्र दृष्टि। अब 6 अथवा 6औं स्थानमा, 6औं आसनमा आउँदा अधोमुख श्वासन। यहाँनिर हामी श्वास छोड्दै यो पोजिसनमा आउँछौँ र यहाँनिर हामी नाभि चक्रमा दृष्टि लगाउँछौँ, नाभीको भागमा। यदि आफ्नो फ्लेक्सिबिलिटी र शरीरले दिएन भने सुरुमा नाभि चक्रमै लाउनुपर्छ भन्ने हुँदैन। त्यसैले
दुवै खुट्टाको बिचको भागमा दृष्टि राख्नुहोला र लामो गहिरो श्वास बढाउँदै एकदम दुई तिन चत्वारि पञ्च बिस्तारै अब सप्त पोजिसन सप्त अथवा सातौं स्थितिमा हुँदा दुवै खुट्टालाई दुवै हातको बिचको भागमा ल्याइ पुर्याउनु होला र दुवै खुट्टालाई पैतालालाई जोड्नु होला र आफ्नो फ्लेक्सिबिलिटी अनुसार फेरि यहाँनिर सक्नुहुनेले अवस्था मिल्नेले हातलाई भुइँमै राखेर हातका औँलाले भुइँ छोएर ढाड र हात सिधा बनाउँदै तेस्रो नेत्रमा हेर्नुहोला सातौं स्थिति अष्ट आठौं स्थितिमा हातलाई भुइँमै राख्नुहोस् अथवा गोली गाँठोमा ल्याइ पुर्याउनुहोस् जहाँ हजुरलाई सजिलो हुन्छ र टाउकोलाई झुकाउँदै घुँडातिर ल्याउनुहोस् र घुँडालाई निधारमा छुवाउने प्रयास गर्नुहोस् र दृष्टि लगाउनुहोस् नासाग्र अथवा नाकको अग्लो भागमा आठौं स्थिति श्वास लिँदै हात फैलाउँदै माथि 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 ल्याउनुहोस् चराले पखेटा फिजाएर ल्याएको जस्तो गरी माथि ल्याउनुहोस् र आफ्नो शरीरको ऊर्जालाई माथितिर प्रवाहको लागि खुला राख्नुहोस् र दुवै हातलाई जोड्दै दुवै हातका बुढी औँलामा हेर्दै नवौं स्थितिमा आउनुहोस् र श्वास छोड्दै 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 फेरि पखेटालाई शान्त अवस्थामा ल्याइपुर्याउनुहोस् समस्थिति हामी समदृष्टिमा रहन्छौँ यो स्थितिमा रहँदा समदृष्टि अथवा सिधा गरी पाँचौं त्यसपछि श्वास लिन्छौँ छोड्छौँ फेरि श्वास लिँदै माथि आउँछौँ श्वास छोड्दै राम्रो त्यस्तो राम्रो गर्नुभयो गुरु राम्रो गर्नुभयो हजुर हामीले नि के अरे हजुर यो जुन नमस्ते गरिसकेपछि माथि गएर हामीले यो तलको यो खुट्टा चाहिँ हामीले उठाउँदैन नि यस्तो गरेर हामी तन्किँदैनौँ जबकि यो खुट्टा यो खुट्टालाई यो यस्तो गरेर अनि यसलाई पनि यो गरेर यसो तन्किँदैनौँ है हजुर ग्राउन्डमै राखेर अनि यसलाई पनि पुरै नमस्ते नै राखेर यस्तो पनि गर्दैनौँ है यस्तो पनि गर्दैनौँ नमस्तेमै राखेर यत्तिकै अर्धचन्द्रासन है हजुर अर्धचन्द्रासन हजुर त्यहाँ पनि धेरै ठिक्कको ब्याक बेन्डिङ अब गर्ने भन्छ अब हजुरको धेरै पनि ठिक्क हजुरको जुन पुरातन शैलीकोमा चाहिँ धेरै नगएर ठिक्क हजुरको त्यत्तिकै जाँदा पनि हजुरको हुन्छ धेरै फ्लेक्सिबिलिटी हजुरको वार्मअपको लागि चाहिँ पछाडि पनि झुक्न मिल्यो तर सामान्यतया यसको पुरातन अनि हजुर त्यो पर्वत आसन त्यो हिपमाथि हात राखेर पर्वत आसन भन्छ नि त्यो पनि त्यो एउटै हो पर्वतासनमा यसलाई हजुर यसलाई पर्वत आसन पनि भन्छन् नि एउटै हो हजुर पर्वतासनमा चाहिँ नि हजुरको अलिक बढी चाहिँ नि जस्तो हाम्रो कस्तो हुन्छ भने पर्वतासनमा खुट्टालाई चाहिँ प्राय जोडिन्छ होइन खुट्टालाई प्राय जोडिन्छ अनि अधोमुख श्वानासनमा चाहिँ नि खुट्टालाई अलिकति जस्तो हिपको हाम्रो यो कमरको जति चाहिँ दूरी छ अथवा जुनको जति दूरी छ त्यति दूरीमा चाहिँ खुट्टालाई राखेर अनि गरिन्छ अनि
हजुरको पर्वतासनमा चाहिँ नि अब हजुरको टाउकोलाई खासमा यसको चाहिँ हजुरको नियम अनुसार पर्वतासनमा चाहिँ हजुरको टाउकोलाई पुरै भुइँमा राखिँदैन। जस्तो हजुरको यो अधोमुख श्वानासनमा जाँदाखेरिमा चाहिँ हजुरको यदि फ्लेक्सिबिलिटीले दिन्छ भने हजुरको टाउकोलाई भुइँमै राख्दा पनि हुन्छ भनेको छ। हजुर हजुर यो आइङ्गार विकास आइङ्गार उहाँले बताएअनुसार उहाँको किताबमा त्यो जुन भएअनुसार त्यस्तो चाहिँ मैले जहाँसम्म हजुर त्यो छ। जस्तो त्यसो भए हामीले यो जस्तै यो तलको खुट्टा यो टच गर्दा यो दुईटालाई यस्तो खप्टेर जोडेर गर्दाखेरि चाहिँ यो गर्दा चाहिँ पर्वतासन भयो। तर अघिले हामीले गरेको चाहिँ खुट्टा नजोडेकन। हजुर हजुर हाम्रो यो कुमको लेभलमा है, कुमको लेभलमा हजुर त्यो चाहिँ एउटा भिन्न। अर्को चाहिँ के छ भने पर्वतासनमा हामीले टाउकोलाई सकेसम्म चाहिँ अब भनौँ न भुइँतिर लिने त्यति हाम्रो ध्यान हुँदैन। टाउकोलाई सकेसम्म होइन ठिकै अवस्थामा राख्छौँ। हजुरको अधोमुख श्वानासनमा चाहिँ नि हजुरको टाउकोलाई सकेसम्म फ्लेक्सिबिलिटी दियो भने टाउकोलाई भुइँमैसम्म पनि लिन सकिन्छ भनेको छ। हजुर जस्तो हजुरले टाउकोलाई भुइँमा राखेर चाहिँ हात पछाडि राखेर चाहिँ त्यो अलिकति उठाएर त ब्यालेन्स गर्न सक्छु म होइन। अनि मलाई यो तलको यो खुट्टाको जुन यो कुमको लेभल भन्नुभयो नि, हजुर यो कुमको लेभलमा हाम्रो पनि यो कराटेको यो स्ट्यान्ड जुन पोजिसन फर्स्ट पोजिसन स्ट्यान्ड चाहिँ हाम्रो पनि यो तलको खुट्टाको कुर्कुचाको यो जुन स्केल राखेर हामीले नाप्यौँ भने यो कुम र त्यसको चाहिँ एकदम स्ट्रेट एलाइनमेन्ट चाहिँ यसरी मिल्नुपर्छ। हाम्रो नि यो मार्सल आर्ट्सको त्यस्तो छ। ठ्याक्कै बस्दाखेरि भनेको त्यो र यो चाहिँ एकदमै एलाइनमेन्ट हुनुपर्छ। अनि ठिकै यसो भएपछि यो चाहिँ पोजिसन हाम्रो यो त्यस्तो हुन्छ। अनि अब अलिक त्यस्तै ठाउँमा चाहिँ अलिकति खुट्टा यसो गरेर पनि बस्छन्, तर पनि जसरी बसे पनि यो कुम र यो तलको खुट्टाको एलाइनमेन्ट चाहिँ 100% स्ट्रेट हुन्छ। एउटै लाइनमा पोलिनियर हुन्छ। कता कता लिङ्क